काम तपाईको म आफू अनुपस्थित जिम्मेवारी तपाईको म आफू शिक्षा शाखा प्रमुख तपाई हो। ठीक छ रमेशजी, मैले के भने म आफू अनुपस्थित भएको बेला पनि मैले आफ्नो एकजना सहयोगी कर्मचारीलाई जति बेलासम्म बिहानदेखि राति 12-1 बजेसम्म 2 बजेसम्म लेखा चलेको बेलासम्म मैले त्यहाँ उसलाई लगातार फलोअपमा राखेको छु। शिक्षकहरूले तलब नपाउनुको एकमात्र कारण दोषी कोही छ भने त्यो लेखा शाखा हो। अब अन्तिममा चाहिँ चेक काट्ने ठाउँमा गएर खुलेर भन्नुस् न तपाई चाहिँ। खुलेर भन्दाखेरि प्रमुख प्रशासकीय अधिकारीलाई पनि मैले जानकारी गराएको कारण के छ? मेरो दोष छैन, तपाईको दोष छैन। तपाईले भन्नुभयो एकदम क्लियर, छातीमा हात राखेर भन्नुहुन्छ, एकदमै छातीमा हात भित्रबाटै भन्न सक्नुहुन्छ कि मेरो दोषी छैन। भोलि छानबिनमा तपाई दोषी देख्नुभयो भने म जागिर छोड्न तयार हुने चाहिँ हिम्मतका साथ भन्छु। शिक्षा शाखा प्रमुखको यो पद छोड तपाई जागिर छोड्दिनु? एकदम मजाले गर्छु। तपाई सामुन्ने मैले प्रश्न राखेँ, एकदमै लेखा शाखाले गल्ती स्वीकार्यो। अब उहाँले घुमाउरो तपाईले त अन्तिममा आएर दिनु पर्यो, फाइल पहिला दिनु पर्थ्यो नि त। किन नदिनु? अन्तिम भनेको त 24 गते भने त 25 गते पहिल्यै दिए हुन्थ्यो नि त। त्यो त अभाव थियो भन्ने थाहा थियो, उहाँले भन्नुभयो त। यस्तो छ, पहिले अभावको कुराहरू उहाँहरूलाई जानकारी गराउनु भन्दा पनि हामीले सम्बन्धित निकायसँग माग गर्ने। पहिले सोध्नु भयो, उहाँले भन्नुभयो। यस्तो छ, प्रश्न गर्नु भएको छ, सुन्नु भएको छ। रकमै 20 गते आउँछ भने त्यो भन्दा अगाडि भनिराख्न आवश्यक छ। 21 गते दिनु पर्थ्यो त। 21 गते बजेटमा आउनुहुन्थ्यो, गएको बेला भेट हुँदैन। समय दिएँ मैले, तपाईँले कार्यालय सहयोगीको भरमा राखिदिनु। तपाईँ आफू हुनुहुन्थेन। अब जब म आफू थिएन भने त म कहाँ थिएँ? कुनै ठाउँमा ना। उहाँले अहिले भर्खर भन्नुभयो। सुन्नुहोस्, म त्यही भन्छु सर, आफू नआउने अनि कार्यालय सहयोगीको भरमा चाहिँ फाइल बोकाएर नआउने भन्नुको अर्थ के भने जुन दिन चेक हानिँदै थियो त्यो दिन त म अस्पतालमा जाँदैछु भनेर उहाँलाई भनेको छु। जानुभन्दा अगाडि अघिल्लो दिन बेलुका मैले भनेको छु बरु म राति बस्छु यहाँ, अनि पछिल्लो दिन त मैले जसरी पनि हस्पिटल गएर आफ्नो उपचार गर्नु छ भने अनि मैले एकजना त्यहाँ राखिदिनु परेको परेन। फाइल हराउँछन् भनेर राखेको, फाइलमा कुनै कमजोरी छैन अहिले पनि। फेरि तपाईँमा तिर्सिन्छ त जहाँबाट पनि। आगामी आर्थिक उहाँले त मेरो त चेक काट्ने मात्रै काम हो हजुर भन्नुभएको छ कि सबै पन्छिने काम हो त्यो त। चेक काट्ने मात्रै काम हो भने आफूभन्दा माथिल्ला निकायहरूमा मैले पनि सोधखोज गर्नुपर्ने मेरो पनि दायित्व र कर्तव्यभित्र पर्छ होला भने आफू निकटका अर्थात् आफ्नो माथिल्लो कार्यालयमा कोले निकायको सबै कामहरू हामीलाई नै जानकारी हुनुपर्छ भन्ने पनि नहोला। सबैको चेक हानियो साइन भने तपाईँहरूको शिक्षा शाखाको फाइलमा सिग्नेचर किन भएन? खास चाहिँ शिक्षा शाखाको पनि बाँकीमा भएको छ। फेरि यसमा किन भएन? यसमा पहिलो कुरा रकम अभाव भन्ने देखाउनु भयो उहाँले, किनकि त्यति बेला म आफै पनि शारीरिक अस्वस्थताका कारणले बाहिर जान्छु। मेरो सामुन्नेमा रकम अभाव छ भन्ने कुरा तपाईँलाई पौषमा थाहा थियो? पौषमा थाहा थियो। त्यो विषयमा जानकारी गराउनु भएको थियो? त्यसपछि थपिएको रकम कति हो भन्ने बारेमा मलाई जानकारी गराउनु भएन। तपाईँलाई जानकारी थियो भने यो बराबरको तलब आयो कि आएन भन्ने कुरा तपाईँले किन माग्न सक्नु भएन? हामीले मागेका छौँ लेखासँग माग्ने भन्दा हामीले सोझै केन्द्रसँग माग गर्ने। बजेट त यहाँ आयो होला नि त। हो, त्यो पछिल्लो चरण आएको बजेटको बारेमा मलाई उहाँले जानकारी दिनु भएन। बजेट फ्रिज भयो हो कि रकम अभाव हो? खास चाहिँ रकम अभावका कारणले गर्दाखेरि उहाँले जति हान्नु पर्थ्यो। होइन, अहिले बाहिर चाहिँ जुन हिसाबमा भ्रम फैलिएको छ नि, यो बजेट फ्रिज भने बजेट फ्रिज हुन्छ र कर्मचारीको? अब यस्तो छ, तपाईँको कुनै पनि योजनादेखि लिएर सङ्घीय यो त नियमित पाउनुपर्ने तलब होइन? नियमित पाउनुपर्ने तलब हो। त्यो त निकासा भइसक्नु पर्ने होइन? करिब हाम्रो 4.5 करोडको आरामीमा पैसा हुँदैन। होइन, यो त निकासा भइसक्नु पर्ने होला नि त। कर्मचारीको तलब त भइसक्नु पर्ने हो। तलब पनि फ्रिज हुन्छ? तलब चेक काटेन भने त गयो फेरि त हजुर। त्यहाँ त अब नगर प्रमुख छन्, उपप्रमुख छन्, अनि उनीहरूले के हेरेर बसे त? तपाईँले जानकारी गराउनु पर्दैन मेयरलाई? नगर प्रमुखलाई मैले स्पष्ट रूपमा जानकारी गराएको छु। यो कुरा 24 गते बिहानै मैले फोन गरेको। लम्कीचुवा नगरपालिकाको नगर प्रमुख सुशीला साईले तपाईँले जानकारी गराएको छु। अलि खुलेर भन्नुपर्दा यसको दोषी भनेको लेखा शाखा मात्रै हो। अब मात्रै भनेर 100% दोष मैले थुपार्न नमिल्ला। तथापि के हो भने समयमा जब मैले आफूले भन्दा मैले बाहिर जानु छ, मेरो अगाडि चेक हानिदिनुहोस्, कहीँ कतै कागजमा तलमाथि छ केही छ भने उपाय लगाउनुपर्छ र अन्तिममा बेरुजु पनि भए पनि हुन्छ भनेर भन्दा नगर प्रमुख सामान्यमा बसेर दिनभरि धरना बसेर उपप्रमुख बसेर पनि त शिक्षकहरूलाई तलब त खुवाउनु पर्ला त भन्यो। यो दिनभरि पढाएको छ, महिनाभरि पढाएको छ, अनि तलब दिनु परेन भने शिक्षकलाई? तलब दिने सन्दर्भमा दुई मत रहेन। समस्या कहाँनिर हो भन्दा अब शिक्षकहरूले परिवार कसरी पाल्ने? असाढको अन्तिम छ, कतिपय ब्याङ्कको ब्याज तिर्नु पर्ला, घरबार चलाउनु पर्ला। शिक्षा शाखा प्रमुख हो भने शिक्षा शाखाले तलब वार्षिक तलब अर्थात् त्रैमासिक रूपमा हामीले निकासा गर्ने तलब कति छ यति छ, त्यहाँ हिसाब फरक पऱ्यो भने त्यसको जिम्मेवारी लिने हो। समयमा फाइल बुझाएर सम्बन्धित टोक लगाएर सम्बन्धित फाँटमा पुर्याइदिनेसम्म हाम्रो काम हो। ढिलो भयो भने किन ढिलो भयो भनेर पछाडि खबरदारी गर्ने, हाम्रो फाइल किन ढिलो हुँदैछ भन्नेसम्म हो। तर चेकमा सिग्नेचर गर्ने अधिकार त शिक्षा शाखालाई छैन होला नि। विद्यालयमा जागिर खानलाई कि त राजनीतिक रूपमा एउटा सदस्यता लिनु पर्यो, नभए चाहिँ अब शिक्षा शाखा प्रमुखलाई अझ तपाईँहरूमाथि लाग्छ कि पैसा बुझाउनु पर्छ भन्छन्। 50,000 देखि 1 लाख नबुझाइकन चाहिँ शिक्षक बन्न सकिँदैन भन्ने कुराहरू आउँछ। यो कुरा के हो? खास चाहिँ क्लियर पार्नु। अब पैसा छ भनेर कसैले कहीँ कतै गएर बुझाएको छ भने हामीलाई कुनै जानकारी छैन, नभए यी खालि झुटा आरोपहरू। नमस्कार दर्शकबिन, भेटघाटमा यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई।
हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमाथि उठेका विविध प्रश्नहरूको उत्तर खोज्ने कोसिस यस कार्यक्रममा गर्नेछौँ। पछिल्लो समयमा लम्कीचुवा नगरपालिकाका शिक्षकहरूले तलब नपाएको विषयले सामाजिक सञ्जाल तातेको छ। त्यसो त आफ्नै पारिश्रमिक पाउनका लागि शिक्षकहरू नगरपालिका धाउनुपर्ने बाध्यता लम्कीचुवा नगरपालिकामा आइपुगेको छ। भोको पेट बसेर खाली पेटमा शिक्षकहरूले कतिन्जेल पढाउन सक्लान्? तलब पाउने बेलामा तलब माग्नका लागि नगरपालिकामा धरना बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने, यो बिचमा लम्कीचुवा नगरपालिकाका शिक्षकहरू पुग्दा आखिर दोषी को हो? यसको जवाब र यसको उत्तर दिन अहिलेसम्म कोही पनि तयार छैनन्। सामाजिक सञ्जालमा लेख्नेले लेखेका छन्, जसले जलाई मन पर्यो या मन परेन ती विषयवस्तु आएका छन्, तर यथार्थ के हो? लम्कीचुवा नगरपालिकामा शिक्षा शाखाले के हेरेर बस्यो? खास शिक्षकहरूले तलब नपाइरहँदा यो परिवेश आउनु अगाडि चाहिँ शिक्षा शाखा किन बिउजिन सकेन? यी विविध सवाल आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग लम्कीचुवा नगरपालिकाका शिक्षा शाखा प्रमुख गौरीकान्त नेउपाने स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरुवातमा प्रश्न राखौँ, शिक्षकको तलब कहाँ गयो? सङ्घीय सरकारबाट प्राप्त भएको जुन शिक्षकहरूको तलब छ, त्यो जुन अपुग तलब हो त्यो चाहिँ फिर्ता गएको छ। बाँकी नगरपालिका अनुदानबाट प्राप्त गर्नुपर्ने जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूको तलब निकासा भएको छ। अङ्ग्रेजी, गणित र विज्ञान विषयका माध्यमिक तह र निमावी तहको शिक्षकहरूको तलब निकासा भएको छ र यस पालिकामा एकमुष्ट अनुदान प्राप्त गर्ने 10वटा विद्यालयहरू छन् र ती 10वटा विद्यालयहरूको पनि तलब निकासा भयो। जुन शिक्षकहरूले आन्दोलन गर्नु पर्यो नि गौरीकान्तजी, यो परिवेश आइपुग्यो किन? खास चाहिँ तपाईँहरूले शिक्षा शाखाले के हेरेर बस्यो खास? अब यो अहिलेको परिस्थिति आउनुमा पहिलो कुरा त तलब अभाव भएको कुरा हामीलाई करिब मङ्सिर पुसतिर नै थाहा भइसकेको अवस्था हो र त्यसपछि हामीले अपुग रकम सङ्घीय सरकारसँग माग गरेका छौँ र सङ्घीय सरकारले एउटा पालिकाको मात्रै नभइकन समग्र देशभरिकै बजेट एकैपटक निकासा गरेको छ, जसमा यहाँ म तपाईँलाई देखाउन सक्छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको 2079 3 महिना 20 गतेको पत्र छ मसँग, जसमा आधारभूत तथा माध्यमिक तहमा स्वीकृति दरबन्दी तथा अनुदानमा कार्यरत शिक्षकको थप तलब भत्ता, बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक र यसै गरी जुन शीर्षकमा तलब आउनुपर्ने हो ती तलबहरू 2079 3 महिना 20 गते मात्रै शिक्षा तथा मानव स्रोत विकास केन्द्रको योजना तथा अनुगमन शाखाले हामीलाई जानकारी गराएको छ। त्यसभन्दा पछि अर्को चिठी छ महालेखा नियन्त्रक कार्यालयको, जुन चाहिँ 2079 3 महिना 24 गते निकासा भुक्तानी सम्बन्धमा 79 साल 3 महिना 25 गते राति 12 बजेबाट सार्वजनिक बिदा भए तापनि निकासा भुक्तानीको व्यवस्था मिलाउनु हुन अन्तिम निकासा गरिसक्नुपर्ने भनेर हामीलाई 79 3 महिना 25 गते सार्वजनिक बिदा भए तापनि राति 12 बजेसम्म मात्रै तपाईँको सूत्र प्रणालीले काम गर्नेछ भन्ने जानकारी। तर तपाईँहरूले दिन सक्नु भएन त? पत्र आएर के गर्नुहुन्छ? दिनु पर्यो नि त। अब यसको सन्दर्भमा शिक्षकहरूलाई तलब दिने कसले? शिक्षा शाखाले होइन, तपाईँहरूले चाहिँ सिफारिस गर्ने तपाईँहरू हो नि। एकदमै हो। यसमा म तपाईँलाई स्पष्ट के पार्न तपाईँको केही पनि कमजोरी छैन? म भन्दैछु, शिक्षा शाखाको लम्कीमा जुन हिसाबमा चाहिँ अहिले आन्दोलन भएको छ नि, शिक्षकहरूले तपाईँमाथि चाहिँ आक्रोश पोखेका छन्, शिक्षा शाखाले के गर्यो? शिक्षा शाखाले किन आँखामा पट्टी बाँधेर बस्यो अहिलेसम्म? असार 25 गते राति 12 बजेसम्म चेक काट्ने समय छ। तपाईँ अहिले पनि लम्कीचुवा नगरपालिकाको लेखा शाखाबाट 24 गतेदेखि लिएर 25 गते रातिसम्म कतिवटा चेकहरू काटिएका छन् त्यसको अभिलेख माग्न सक्नुहुन्छ, पहिलो कुरा। र हाम्रो मलाई लाग्छ असार 23 गते बजेट अधिवेशन थियो र त्यो बजेट अधिवेशन सकाए पश्चात हामीले करिब बेलुकाको 7 बजेसम्म भए पनि प्रमुख प्रशासकीय अधिकृतको तोक लागिसकेको छ। बजेट अधिवेशन तपाईँले जुन भन्नुभयो कि त्यहाँ लेखा त्यहाँ अल्झ्यो भने हो? लेखा अलिकति त्यहाँ पनि अल्झिएको देखिन्छ। अलिकति कि अल्झेको खासै? अब पुरै अल्झेको भन्न मिलेन, बीचबीचमा उहाँलाई त्यसले पनि असर गरेको देखिन्छ। के शिक्षकले त्यसकारण बजेट पाएनन्? त्यो पुरै कारण चाहिँ होइन, म भन्दैछु तपाईँलाई। त्यस कारणले गर्दाखेरि धेरै कर्मचारीहरू त्यसमा पनि एडजस्ट छन्। तथापि हामीसँग 24 गतेको पुरै दिन छ,
25 गतेको पुरै दिन बाँकी छ र 25 गते राति पनि समय बाँकी छ। होइन, तपाईँहरूलाई शिक्षकलाई चाहिँ जुन तपाईँहरू एउटा तलब दिनुपर्छ भन्ने थाहा थियो कि थिएन भने? तलब दिनुपर्छ थाहा भएर नै 23 गते सम्पूर्ण फाइलहरू तयार गरी 24 गते बिहान पहिलो आवरमा चाहिँ हामीले लेखामा बुझाइसकेका छौँ। त्यो यदि विश्वास लाग्दैन भने हाम्रो दर्ता चलानी शाखामा गएर हेर्दा हुन्छ। र 24 गते शुक्रबार थियो, त्यहाँनिर 24 गते पुगेको फाइल 24 गते रातिसम्म हान्न सकिन्छ, दिउँसो हान्न सकिन्छ। त्यो बिचमा अरू चेकहरू पनि काटिएका छन् नि, योजनाका चेकहरू काटिएका छन्। आरोप के लाग्यो भने तपाईँले वास्ता गर्नु भएन। अब मैले वास्ता गर्ने सन्दर्भमा तपाईँलाई शाखाको गैर जिम्मेवारीका कारण शिक्षकहरूले तलब पाएन भन्ने कुरा छ। गैर जिम्मेवारीपनको कुरा गर्नुहुन्छ भने करिब 2.5 दिन अगाडि नै हामीले चाहिँ सम्बन्धित लेखा शाखामा बुझाउने, अनि त्यसपछि गएर त्यो बिचमा तमाम चेकहरू काटिएका होलान्। शिक्षा शाखाकै पनि 25 देखि 26 वटा फाइलहरू हामीले पेश गरेको, जसमा 23 देखि 24 वटा फाइलहरूको चेक हानिएको छ र 2-3टा जुन बाँकी रहे त्यही भित्र यो शिक्षकहरूको तलब परेको छ। सबैको चेक हानियो साइन भने तपाईँहरूको शिक्षा शाखाको फाइलमा सिग्नेचर किन भएन? खास चाहिँ शिक्षा शाखा पनि बाँकीमा भएको छ। फेरि यसमा किन भएन? यसमा पहिलो कुरा रकम अभाव भन्ने देखाउनु भयो उहाँले, किनकि त्यति बेला म आफै पनि शारीरिक अस्वस्थता कारणले बाहिर जान्छु। मेरो सामान्य रकम अभाव छ भन्ने कुरा तपाईँलाई पौषमा थाहा थियो? पौषमा थाहा थियो। त्यो विषयमा जानकारी गराउनु भएको थियो? त्यसपछि थपिएको रकम कति हो भन्ने बारेमा मलाई जानकारी गराउनु भएन। यस शिक्षकहरूलाई अभाव छ भन्ने कुरा तपाईँलाई पौषमा जानकारी थियो? एकदमै थियो। र त्यसपछि जुन यो अघि भने 3 महिना 20 गते जुन पत्र आएको छ केन्द्रबाट, त्यसमा चाहिँ नपुग तलब पठाइएको छ भन्ने बेहोरा छ, तर नपुग रकम कति पठायो भन्ने त्यसमा थिएन। त्यसका लागि पौषमा अभाव थियो भने त यति तलब चाहिँ अभाव छ भन्ने कुरा त शिक्षा शाखालाई पठायो होला नि त? माथि चाहिँ पठाएको छ, एकदम मजाले पठाएको छ। अनि त्यो त आयो होला नगरपालिकामा? त्यति बराबरको रकम आएको देखिँदैन, अर्थात् कम आएको छ। लेखालाई अभाव यति थियो पौषमा जब तपाईँलाई जानकारी थियो भने यो बराबरको तलब आयो कि आएन भन्ने कुरा तपाईँले किन माग्न सक्नु भएन? हामीले मागेका छौँ लेखासँग माग्ने भन्दा हामीले सोझै केन्द्रसँग माग गर्ने। बजेट त यहाँ आयो होला नि त? हो, त्यो पछिल्लो चरण आएको बजेटको बारेमा मलाई उहाँले जानकारी दिनु भएन। केन्द्रबाट त बजेट आयो भन्नुभयो तपाईँ आफैले। कति आयो कति आएन भन्ने कुरा तपाईँले त्यहाँ माग्न सक्नु भएन? माग्दाखेरि जब मलाई नदिएपछि मैले त्यो आफै गएर उहाँको सिस्टम चलाउने कुरा त नहोला। जबकि त्यो कति बेला थाहा भयो भने जब चेक हान्ने अन्तिम बेला भइरहेको छ, त्यति बेला मात्रै उहाँले जानकारी पाउनुभयो कि रकम अभाव छ। अहिलेको लेखा जो लम्कीको सम्हालिराख्नु भएको छ जीवन नेउपानेसँग तपाईँले माग्नुभयो? हजुर। कतिपटक माग्नुभयो? मैले 2 पल्टसम्म मागेको छु र मैले मेरै अगाडि चेक हानिदिनुहोस्, मैले भोलि उपचारको सन्दर्भमा बिदाको दिन पनि छ, अन्तिम अवस्था छ र मसँग औषधि पनि अन्तिम रहेको छ यो भनेर आफ्ना बिरामी पूर्जादेखि लिएर मैले आफ्नो ब्लड टेस्टका सम्पूर्ण रिपोर्टहरू देखाएको छु। यति भन्दा मैले प्रमुख प्रशासक अधिकारीलाई पनि भनेको छु चेक हान्न ढिलाइ भइरहेको छ, तलब भत्ताको बारेमा अरूबाट ढिलै गर्नु होला, पालिकाबाट हान्ने चेकहरू 2-4 दिन अझ पछि हान्दा पनि हुन्छ, त्यो भनेको छु। र उहाँले चेक हान्न मान्नु भएन। के कारण ढिलाइ गर्नु मलाई थाहा भएन। त्यसपछि अहिलेको जुन कुरा छ नि गौरीकान्तजी, तपाईँले एउटा स्पष्ट अलिक खुलेर के बताइदिनुहोस् भने यो अहिले बजेट फ्रिज भयो हो कि रकम अभाव हो? खास चाहिँ रकम अभावका कारणले गर्दाखेरि उहाँले जति हान्नु पर्छ होइन। अहिले बाहिर चाहिँ जुन हिसाबमा भ्रम फैलिएको छ नि, यो बजेट फ्रिज भने बजेट फ्रिज हुन्छ र कर्मचारीको? अब यस्तो छ, तपाईको कुनै पनि योजनादेखि लिएर सङ्घीय यो त नियमित पाउनुपर्ने तलब होइन? नियमित पाउनुपर्ने तलब हो। त्यो त निकासा भइसक्नु पर्ने होइन? करिब हाम्रो 4.5 करोडको आरामीमा पैसा हुँदैन। होइन, यो त निकासा भइसक्नु पर्ने होला नि त? कर्मचारीको तलब त भइसक्नु पर्ने हो। तलब पनि फ्रिज हुन्छ? तलब चेक काटेन भने त गयो फेरि त हजुर, चेक त काट्नु पर्ला नि। कमै भए पनि चेक हानिदिएको भए त्यति धेरै ठुलो समस्या हुन्थेन, केही थोरै रकमहरू अभाव हुन्थ्यो होला, त्यो कहीँ कतैबाट म्यानेज गरेर गर्न सकिने अवस्था हो। उहाँले तलब कम छ भन्नुभयो, कति कम छ त्यो पछि थाहा भएको छ अन्तिम अवस्थामा। त्यहाँ त अब नगर प्रमुख छन्, उपप्रमुख छन्, अनि उनीहरूले के गरेर बसे त? तपाईँले जानकारी गराउनु पर्दैन मेयरलाई? नगर प्रमुखलाई मैले स्पष्ट रूपमा जानकारी गराएको छु यो कुरा। 24 गते बिहानै मैले फोन गरेको छु। लम्कीचुवा नगरपालिकाको नगर प्रमुख सुशीला साईले तपाईँले जानकारी गराएको छु। उहाँले लेखालाई फोन गरेर भन्नुभएको छ बिहान। फेरि दिउँसो मैले अहिलेसम्म लेखामा चेक हानिएको छैन भनेर पुनः मैले दिउँसो जानकारी गराएको छु। त्यसपछि उहाँले दोस्रोचोटि फोन गर्नुभएको भएन मलाई थाहा छैन। तेस्रोपटक गर्दा म आइरहेको छु, आफै कुरा गर्छु भनेर उहाँ नगरपालिका आएर लेखा शाखामा आफै पसेर शिक्षाको चाहिँ यो तलबको कुराहरू अर्थात् यो चेकहरू जे छ त्यो हानिदिनुहोस् भनेर उहाँलाई नगर प्रमुखले अहिलेको बहालवाला लेखापाललाई भन्नुभएको छ। बजेट अधिवेशनको चटारोमा शिक्षकको तलब चैट भयो होइन? अब सबै कुरा त्यही हो त म भन्न सक्दिनँ। छिटो सुरु गर्ने भनेको थियो, साँझ 5 बजीसम्म त बजेटै चल्दै थियो नि। हो, अब यो केही कारण मध्ये एउटा कुरा के हो भने त्यति बेला हुनुपर्ने जुन कामहरू छन् आधा कामहरू सायद घट्दै होलान्। जनप्रतिनिधि शिक्षा जो शिक्षकहरूले तलब पाउनुपर्छ भन्ने कुरामा सिरियस देखिएन, तपाईँलाई महसुस भयो? नगर प्रमुख आफै पनि गएर भन्नुभएको छ लेखाको कार्यकक्षमै, त्यहाँ लगभग 30 देखि 40 जना मान्छेहरू निकासाका लागि जानुभएको थियो। उहाँले आफैले पनि गएर भन्नुभएको छ, तर चेक हान्ने काम पछिल्लो दिन सुरु भएको छ।
त्यो पनि राति 9 बजेपछि सुरु भएको छ। यो सम्पूर्ण दोष तपाईले चाहिँ बुझाउन नसकेको कि शिक्षकलाई या चाहिँ शिक्षकहरूले बुझ्न नसकेको कि फ्रिज भयो भन्दाखेरि त सामाजिक सञ्जालमा लेख्नेको त ओइरो छ त अहिले। अब यस्तो छ, तपाईहरु जस्तो मिडियाले सबै कुराहरू बुझ्नका लागि बोलाउनु भयो, यसका लागि तपाईको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ कस्तो भयो भने एकातिर तलब नपाएकोमा हामी पनि दुखी छौँ, जसले गर्दा यो सामाजिक सञ्जालहरूदेखि लिएर थुप्रै कुराहरू तातिएको छ। अब जसको मनमा जे आयो तलब नपाएको पीडाका कारणले गर्दा फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरूमा अन्धाधुन्ध लेख्ने कामहरू सुरुवात भयो। र 2 दिन अगाडि मात्रै नगरपालिकामा नेपाल शिक्षक महासङ्घदेखि लिएर सङ्घ सङ्गठनका प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापकहरू, शिक्षकहरू लगायत जसले तलब पाउनु भएको छैन उहाँहरूसँग नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखा र शिक्षा अधिकृत छलफल हुँदा मैले त्यहाँ पनि थोरै कुरा, समय अभाव थियो, थोरै कुरा राख्ने मौका दिएको थियो। त्यहाँ पनि मैले के भनेको छु भने शिक्षा शाखाबाट कुनै कमजोरी भएको देखिन्छ भने तपाईहरु भन्नुस्, त्यसको सजाय म भोग्नका लागि तयार छु। तर एकपक्षीय रूपमा फाइलै पेश ढिलो भयो, जबकि अन्त पनि पालिकामा तपाई बुझ्नु होला शिक्षकहरूको तलबको सन्दर्भमा ढिलो हामीले जानकारी पाएका, मैले मात्रै होइन देशैभरिको लागि जारी गरिएको सूचना हो। यो लम्कीचुवाको लागि छुट्टै सूचना आयो, अन्तले छुट्टै सूचना पाए भन्ने कुरा होइन। देशको केन्द्रीय अन्य ठाउँमा पनि फ्रिज भएको छ, फ्रिज भएन अन्य ठाउँमा, मतलब ढिलै गएको छ। देशभरिमा पहिलो नगरपालिका होला हैन, त्यसको तथ्याङ्क मसँग छैन। हेर्नुस्, तर तपाईको शिक्षा शाखा प्रमुख भएको नाताले अन्य ठाउँ पनि सोध्नु भयो होला नि त तपाईको। मैले सोधेको छु, उहाँहरूले 25 गते टाइममै दिनु भएको छ, टाइममै निकासा गर्नु भएको छ। अलि खुलेर भन्नुपर्दा यसको दोषी भनेको लेखा शाखा मात्रै हो। अब मात्रै भनेर 100% दोष मैले थुपार्न नमिल्ला। तथापि के हो भने समयमा जब मैले आफूले भन्दा मैले बाहिर जानु छ, मेरो अगाडि चेक आनिदिनुस्, कहीँ कतै कागजमा तलमाथि छ केही छ भने उपाय लगाउनुपर्छ र अन्तिममा बेरुजु पनि भए पनि हुन्छ भनेर भन्दा नगर प्रमुख सामान्यमा बसेर दिनभरि धरना बसेर उपप्रमुख बसेर पनि त शिक्षकहरूलाई तलब त खुवाउनु पर्ला त भन्यो। एक दिनभरि पढाएको छ, महिनाभरि पढाएको छ, अनि तलब दिनु परेन भने शिक्षकलाई तलब दिने सन्दर्भमा दुई मत रहेन। समस्या कहाँनिर हो भन्दा अब शिक्षकहरूले परिवार कसरी पाल्ने? असाढको अन्तिम छ, कतिपय ब्याङ्कको ब्याज तिर्नु पर्ला, घरबार चलाउनु पर्ला। अब तपाईहरुले तलब दिनु भएन। अब दिनु भएन भन्दा पनि आरोप त तपाईहरुलाई लाग्ने भयो नि। शिक्षा शाखा प्रमुख त तपाई हो। शिक्षा शाखा प्रमुख हो भने शिक्षा शाखाले तलब, वार्षिक तलब अर्थात् त्रैमासिक रूपमा हामीले निकासा गर्ने तलब कति छ यति छ, त्यहाँ हिसाब फरक पर्यो भने त्यसको जिम्मेवारी लिने हो। समयमा फाइल बुझाएर सम्बन्धित टोक लगाएर सम्बन्धित फाँटमा पुर्याइदिनेसम्म हाम्रो काम हो। ढिलो भयो भने किन ढिलो भयो भनेर पछाडि खबरदारी गर्ने, हाम्रो फाइल किन ढिलो हुँदैछ भन्नेसम्म हो। तर चेकमा सिग्नेचर गर्ने अधिकार त शिक्षा शाखालाई छैन होला नि। त्यो अधिकार त दबाब दिने निकायमा त शिक्षक छैनन् नि, तपाई हो। मैले त फलोअप गरिराखेँ, काम तपाईको, म आफू अनुपस्थित, जिम्मेवारी तपाईको, म आफू अनुपस्थित, शिक्षा शाखा प्रमुख तपाई हो। ठीक छ रमेशजी, मैले के भने म आफू अनुपस्थित भएको बेला पनि मैले आफ्नो एकजना सहयोगी कर्मचारीलाई जति बेलासम्म बिहानदेखि राति 12-1 बजेसम्म 2 बजेसम्म लेखा चलेको बेलासम्म मैले त्यहाँ उसलाई लगातार फलोअपमा राखेको छु। उसले पटक पटक देखाएको छ त्यहाँ फाइल, कम्तीमा यो फाइल अगाडि बढाइदिनुहोस्। त्यहाँ यदि विश्वास मान्नुहुन्न भने त्यहाँ तमाम केही विद्यालयका सरहरू पनि जानुभएको छ विभिन्न योजनाका कामहरू लिएर प्रत्यक्षदर्शीलाई। आजको यो परिवेश आउनुको पछाडि शिक्षा शाखाको कुनै पनि दोष छैन, कुनै पनि दोष छैन। यदि दोष देखियो भने त्यो तपाईले अरूको थाप्लोमा हाल्न खोज्नु भएको कि या पानी माथिको उभार्न भन्नु खोज्नु भएको? छानबिन समिति गर्ने भन्ने पनि कुरा छ। यदि त्यो भन्ने भयो त कहाँ बने कहाँ छ? बनाउलान्, नबनाए पनि यदि अहिले यो कुरा जसले सुनिराख्नु भएको छ, सम्बन्धित निकायले या नगरपालिकाको कुनै कर्मचारीप्रति मैले आरोप लगाएको जस्तो लाग्दछ या नगरपालिकाका जनप्रतिनिधिप्रति चाहिँ आरोप लगाएको जस्तो लाग्दछ भने उहाँहरूले त्यहीँनिर खण्डन गर्न सक्नुहुन्छ। कारबाहीको भोग्न तयार छु म। भने शिक्षकहरूले तलब नपाउनुको एकमात्र कारण दोषी कोही छ भने त्यो लेखा शाखा हो। अब अन्तिममा चाहिँ चेक काट्ने ठाउँमा खुलेर भन्नुस् न तपाईँ। खुलेर भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई पनि मैले जानकारी गराएको कारण के छ? मेरो दोष छैन, तपाईको दोष छैन। तपाईले भन्नुभयो एकदम क्लियर, छातीमा हात राखेर भन्नुहुन्छ, एकदमै छातीमा हात भित्रबाटै भन्न सक्नुहुन्छ कि मेरो दोषी छैन। भोलि छानबिनमा तपाईँ दोषी देखिनुभयो भने म जागिर छोड्न तयार हुने चाहिँ हिम्मतका साथ भन्छु। शिक्षा शाखा प्रमुखको यो पद छोड तपाईँ जागिर छोडिदिनु? एकदम मजाले गर्छु। त्यो हिम्मत छ तपाईँ? मजाले छ, किन नहुने? किनभने मैले मात्रै मुखले भनेर हुँदैन, त्यहाँ कार्यालयमा दर्ता पनि भएको होला। बने भए त देखला त एकदमै। गौरीकान्त न्युपानेको दोष छ भने जागिर छोड्न तयार हो। एकदम छ। शिक्षकको तलब भत्ताको सन्दर्भमा यदि मेरो कारणले शाखा प्रमुखको हैसियतले ढिलाइ गरी, व्यवस्था गरी या अन्य कुरा भएको छ भने त्यहाँसम्म म एक्सन लिन सक्छु आफ्नो बारेमा। खुलेर तपाईले भन्नु पर्दाखेरि लेखा शाखा नै सबभन्दा दोषी हो। चेक काट्नेहरू दोषी हुन्। अनि तपाईँ आफ्नै पैसा भएको नभएको कुरा प्रमुख प्रशासकीय अधिकारीले पनि थाहा पाउनुपर्छ कि पर्दैन?
हामी कहाँ कुनै पैसा थप रकम बजेट विनियोजन भएर आएको छ भने लेखा शाखाले तपाईँको शाखामा यो फलानु शीर्षकमा यति रकम थप भएर आएको छ जानकारी गराउने कि नगराउने? प्रमुख प्रशासकीय अधिकृतको पनि दोष, लेखाको पनि दोष। अब उहाँले त साइन गरेर दिनु पऱ्यो नि तपाईँको के अरे शाखामा यो नयाँ शीर्षकमा यति रकम आएको छ। सिग्नेचर त अन्तमा उहाँले नै गर्ने होला, लेखाले जानकारी गराउनु पर्ने होला, त्यो चाहिँ भएको छैन। यिनीहरूले किन गरे खास चाहिँ तपाईँको आफ्नो बुझाइअनुसार? अब मैले त्यो अब कार्यव्यस्तता कारणले गरौँ भने कि अब त्यो उहाँहरूको कुरा रह्यो, या अब हुन त त्यहाँ अब काम चाहिँ भइरहेको थियो, सबै त्यहीँ उपस्थित हुनुहुन्थ्यो। अब योजनाको चटारो हो भने त्यो पनि ठ्याक्कै त्यस्तो देख्दिनँ, किनकि त्यहाँ सम्झाउनका लागि पटक पटक मैले मान्छे खटाएको छु, त्यहाँ उसले पटक पटक स्मरण गराएको छ, बिर्स्यो भन्ने हो भने अब के गर्नुभयो, के कारणले ढिलाइ हुन गयो, त्यो त्यहाँ भित्रको कुरा के हो त्यो त मैले भन्नु हजुर नमस्कार। हजुर नमस्कार, म मालिका एफएमबाट रमेश बजगाई बोल्दैछु। अब यो आज शिक्षकले तलब नपाएको विषयमा बहस चलाउँदैछौँ हामी। लेखा शाखाको कमजोरी भयो भन्ने कुरा आयो, तपाईँको केही भनाइ छ यसमा, प्रतिक्रिया चाहिँ? अब लेखा शाखाको कमजोरी भनेर सबै एकैचोटि लेखामा दोष दिन पनि भएन सर। समस्या के हो भने शिक्षा शाखाले तपाईँलाई फाइल दिएको थियो, बेला बेलामा चाहिँ शिक्षा शाखा प्रमुख गौरीकान्त नेउपानेले तपाईँलाई भनेको भने, तर तपाईँले किन काट्दिनु भएन खास चाहिँ? त्यो तपाईँहरूको दोष हो नि त। त्यस्तो होइन नि सर, उहाँले पेश गरेका 24-25 फाइलहरू सबै अरू 23-24वटा फाइलहरू हुँदैछन्, त्यो चाहिँ किन नहोला भन्ने कुरामा बुझिदिनुहोस् न। त्यसमा चाहिँ के छ भने किन भएन? शिक्षकहरूले त जवाब खोजे नि त अहिले। लेखाले पैसा काट्दैन, शिक्षा शाखा प्रमुखले के भन्नुभयो भने हामीसँग अन्तर्वार्तामा तपाईँलाई सुनायौँ कि यो यसमा मेरो कुनै पनि दोष छैन, यो सरासर दोष भनेको प्रमुख प्रशासकीय अधिकृत र लेखा शाखा हो, लेखा शाखाले नकाट्दाखेरि समस्या आयो भन्नुभएको छ। होइन होइन, शिक्षा शाखाबाट पनि हामीलाई 24 गते फाइल पेश भयो लेखा शाखामा। अब त्यहाँ हेर्नुहोस् 24 गतेदेखि 25 गतेसम्म योजनाहरूको थुप्रो धेरै थियो। यहाँ 24 गते माथिबाट परिपत्र भएर 25 गते बन्द हुने भनेर परिपत्र भइसकेपछि एकाएक सबै योजनाका फाइलहरू पनि थुपारिए अवस्था आए। जीवनजी, शिक्षकको तलब चाहिँ कम थियो भन्ने कुरा त पौषमै जानकारी रहेछ त, तपाईँहरूले के हेरेर बस्नु भएको खास चाहिँ? त्यो जानकारी दिनु पर्दैन लेखा शाखालाई? होइन नि सर, उहाँले माग गरेको रकम पनि हाम्रो यहाँ हेर्नु होला तपाईँहरूलाई, निकास पहिले आएको छ कोले निकाबाट 24 गते। 2 पटक माग्नु भएछ तपाईँसँग। बजेट अभाव छ कि छैन हजुर पुसमै थाहा थियो, यो बजेट कम छ, लेखा शाखालाई मैले मागेँ तर लेखाले दिएन भन्नुभयो उहाँले चाहिँ। कस्तो पुसमै जानकारी थियो तलब अभाव छ भन्ने कुरा, बजेट अभाव छ भन्ने कुरा थाहा थियो। 2 पटक कति बजेट आयो, कति अभाव छ भन्ने कुराहरू हिसाब गरेर माथि माग्ने कुरा त शिक्षा शाखा र हाकिमबाट हुनुपर्ने होला नि सर। यो दोष तपाईँको लेखाको छैन? लेखाको के दोष सर, हामीले त बजेट बराबर भयो अवस्थामा चेक काटेर दिने हो। अब बजेट यो अवस्थामा पनि अहिले अन्तिम अवस्थामा पनि जति रकम उहाँहरूले माग गरिराख्नु भएको थियो त्यो बराबरको रकम थिएन त्यहाँ। अनि त्यो नभइसकेपछि चाहिँ त्यो एकछिनलाई थन्कियो। अब के गर्ने भनिसकेपछि चाहिँ यहाँ चाहिँ मसँग कोही छैन, एउटा कार्यालय सहयोगको भरमा उहाँले छोडेर जानुभएको थियो सबै फाइलहरू। नगर प्रमुखले पनि तपाईँलाई भन्नुभएको थियो फोन काट्नका लागि, चेक काट्नका लागि? होइन सर, यो कसैले भनिराख्न पर्दैन, यो बकाइदा त्यहाँ फाइल पेश भयो भने अनिवार्य रूपमा जाने रकम हो है, कसले भन्ने र नभन्ने भन्ने कुरा हुँदैन। यसमा चाहिँ अब हामीले स्रोत रकम नभएपछि चाहिँ यो चाहिँ अगाडि नबढी अवस्था हो, यसमा चाहिँ त्यति बुझिदिनु पर्यो सर। अब शिक्षकलाई जवाब के दिनुहुन्छ त? आन्दोलन त सुरु भएको छ। अब हामीले त्यसमा उहाँहरूलाई अस्ति पनि पालिकामा बसाएर भनेका छौँ कि अब हामीले सकेसम्म पहिलो चेक अब यसपछि जाने कार्यालयबाट शिक्षकै तलबको हुनेछ र हामी 10-15 गतेसम्म मिलाउने मेसो मिलाइरहेछौँ। यही 8-10 दिनको लागि चाहिँ अलिकता दुःख गर्नु पर्यो भन्ने टाइपको मात्र हो। फ्रिज गएको बजेट अब के बेरोजो जाने भयो अन्तबाट ल्याउने? नै, अब यसमा चाहिँ हामीले के कति गयो शिक्षक कति गएकोहरूलाई फेरि हामीले थप माथि मन्त्रालयमा गएर हुन्छ यहाँ कता हुन्छ यो गएको रकमलाई चाहिँ अझै माग गर्ने गरेर ताकेता गर्ने। तपाईँ कहाँ जस्तो अब अहिले सामाजिक सञ्जालमा उठेका कुरा कतिपय शिक्षकहरूले लगाउने कुरा, शिक्षा शाखाले पेश गरेको फाइल कम्तीमा चाहिँ उहाँले बारम्बार भन्दाखेरि पनि अन्तिम दिनमा आएर भन्नुभयो के उहाँ चाहिँ अल्झिनुभयो, उहाँले गरिदिनु भएन भन्ने गुनासो शिक्षा शाखा प्रमुखले भन्नुभएको छ, तपाईँलाई लाउनु भएको छ? होइन सर, त्यो कुरामा चाहिँ चल कुरा गरेर शिक्षा शाखाले यहाँ भन्नु पर्यो नि। त्यसरी आफू चाहिँ अब लास्ट आवरमा 24वटा फाइल लिएर मैले त्यहाँ 24वटा फाइलमा 23 फाइल फरवार्ड गरिरहेको छु। त्यही फाइल रोकिनुको कारणमा मसँग स्पष्ट रिजन छ त, रकम अभाव छ, अनि कसरी हुन्छ? यहाँ चाहिँ आफूले डिसिजन लिनका लागि यहाँ आफू नबसेर कार्यालय सबैलाई छोडेर जानुभएको अवस्था छ। कमसेकम एउटा प्रार्थलाई छोडेर गएको भए पनि जातिको समय दिनुहोस् भन्दाखेरि पनि लेखाले दिएन भन्नुभयो क्या उहाँले, तपाईँले समय दिनुभएको होइन?
समय दियो सर, किन कति अब समय भनेर दिनभरि समय त दिन सकिँदैन। अब दियो समय जति सकियो त्यो फाइललाई दुईचोटि हेरिया हामीले रकम कुन स्रोत आधारभूतमा छैन, अनि त्यसपछि प्रारम्भिक बाल विकासमा पनि अब छैन भनेर पनि हेरियो, दुईचोटि गरियो। अब अरू योजना पनि गर्नुपर्ने अवस्था थियो। अब रकम नभए के अरे निकासा नभइसकेको अवस्थामा चाहिँ अब थप रकम चाहिँ अब फरवर्ड गर्न अब जो त्यो बजेट त फ्रिज भयो, अब बजेट कहाँबाट ल्याउने त? जो शिक्षकहरू आन्दोलनमा छन् उनीहरूलाई कहाँबाट ल्याएर तिर्नुहुन्छ तपाईँहरूले चाहिँ? अब आउँदो आर्थिक वर्षमा, आगामी आर्थिक वर्षको बजेट चाहिँ उहाँहरूलाई खर्च गर्ने भनेर हामीले साउनदेखि गरेका छौँ है। हस् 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 हामीसँग जीवन नेउपाने हुनुहुन्थ्यो लेखा शाखा चाहिँ, उहाँले भन्नुभयो कि कतिपय सवालमा अब यो त कोही पनि दोष लिन तयार छैन कि गौरीकान्तजी, समस्या यहाँ भयो। तपाईँ पनि दोष लिन तयार हुनुहुन्न, तपाईँले उहाँलाई थोपर्नुभयो, उहाँले तपाईँलाई थोपर्नुभयो। यो तपाईँहरूको भित्रभित्र सेटिङ छ क्या? होइन होइन, यस्तो हो। मैले भनेको कुरा अहिले उहाँले भन्नुभयो योजनाका फाइलहरू थिए, अलिकति बुझ्ने कोसिस गरिदिनुहोस् त्यहाँनिर शब्दलाई। नै भन्नुभयो तर उहाँले दोष त लिनु भएन नि त। तपाईँले यो कुरो दोष पनि प्रष्ट रूपमा के बुझ्न सकिन्छ भने त्यसको साथसाथै योजनाका पनि फाइलहरू प्रमुख प्रशासकीय अधिकृत लेखाको या शिक्षा शाखा प्रमुखको भित्रभित्रकै सेटिङ हो। एउटा कुरा त्यस्तो किसिमको शङ्का लागेर यही हो भनेर कसैले ठोक्का साथ भन्न सक्छ भने मैले अघि पनि तपाईँलाई भने मैले जानकारी गराएको छु कि स्पष्ट होइन। मेरो गल्ती त कोही भन्न तयार छैन त, यो शिक्षकको गल्ती हो। भाइ तलब माग्न त्यसो छ। यदि मेरो गल्ती भनेर कोही स्वीकार गर्न तयार छैन भने छानबिन समिति गठन गरौँ, उहाँले ल्याउनुहुन्छ। तपाईँ सामुन्ने मैले प्रश्न राखेँ, एकदमै लेखा शाखाले गल्ती स्वीकार्यो। अब उहाँले घुमाउरो तपाईँले त अन्तिममा आएर दिनु पर्यो फाइल, पहिला दिनु पर्थ्यो नि त। किन नदिनु? अन्तिम भनेको त 24 गते भने त 25 गते पहिल्यै दिए हुन्थ्यो नि त। त्यो त अभाव थियो भन्ने थाहा थियो, उहाँले भन्नुभयो त। यस्तो छ, पहिले अभावको कुराहरू उहाँहरूलाई जानकारी गराउनु भन्दा पनि हामीले सम्बन्धित निकायसँग माग गर्ने। पहिल्यै सोध्नुभयो, उहाँले भन्नुभयो। यस्तो छ, प्रश्न गर्नुभएको छ, सुन्नुभएको छ। रकमै 20 गते आउँछ भने त्योभन्दा अगाडि भनिराख्न आवश्यक छ। 21 गते दिनु पर्थ्यो त। 21 गते बजेटमा आउनुहुन्थ्यो, गएको बेला भेट हुँदैन। समय दिएँ मैले, तपाईँले कार्यालय सहयोगीको भरमा राखिदिनु। तपाईँ आफू हुनुहुन्थेन। अब जब म आफू थिएन भने त म कहाँ थिएँ? कुनै ठाउँ ना। उहाँले अहिले भर्खर भन्नुभयो। सुन्नुहोस्, म त्यही भन्छु सर, आफू नआउने अनि कार्यालय सहयोगीको भरमा चाहिँ फाइल बोकाएर आउने भन्नुको अर्थ के भने जुन दिन चेक हानिँदै थियो त्यो दिन त म अस्पतालमा जाँदैछु भनेर उहाँलाई भनेको छु। जानुभन्दा अगाडि अघिल्लो दिन बेलुका मैले भनेको छु बरु म राति बस्छु यहाँ, अनि पछिल्लो दिन त मैले जसरी पनि हस्पिटल गएर आफ्नो उपचार गर्नु छ भने अनि मैले एकजना चाहिँ राखिदिनु परेको परेन। फाइल हराउँछन् भनेर राखेको, फाइलमा कुनै कमजोरी छैन अहिले पनि। उहाँले अहिले भन्नुभयो 25-26वटा फाइलहरूमा हानियो, 2-3टा फाइल नहान्नुको पछाडि रकममा बाबु भन्नुभयो उहाँले। अब तर मैले मान्छे जो भए पनि एटेन्ड त गरेको छु नि, कि बिरामी भएर उपचारै गर्न पाइँदैन भन्नुहुन्छ भने त्यो कर्मचारीको मिलिमत्तो हो कि या कर्मचारीको चाहिँ झगडाको विषय हो? यो खास तपाईँहरूको आफ्नो कुरा नमिल्या पनि देखियो कि कहिले काहीँ कर्मचारीको मिलेमितो भएको भए एकले अर्कालाई मन नपराउने प्रवृत्तिका कारण पनि चेकमा सिग्नेचर नहाने हो। प्रायः जसो के जसको दोष शिक्षक भोग्दैछन् अहिले। मिलेमितो भएको भए त तपाईँले सुन्नुभएकै होला, थाहा पाउनु भएको व्यवहारमा पनि देख्नुभयो होला। मिलेमितोमा भएका कामहरू सफलै हुन्छन्, असफल हुँदैनन् है। यदि मिलेमितो त्यस्तो देखिन्छ भने चाहिँ मैले अघि नै पनि तपाईँलाई भने म यति ठुलो रिस्क यो अहिले यो बजेट गयो माथि, फ्रिज भयो, अहिले तयार हुँदैछ। अब बेलुकासम्म जान्छ होला यो बजेट। अब फिर्ता फेरि चाहिँ दिने भन्नु सम्भव छ? सम्भव हो। त्यसका लागि अहिले मात्रै भर्खरै मैले कहाँबाट ल्याउने? तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले कोलेनिकामा सम्पर्क गरेको थिएँ, के अरे सरी मलेनिकामा। त्यहाँ चाहिँ मेरो भेषराज भुर्तेल सरसँग कुरा भएको थियो, यहाँ उनको करिब 1 घन्टा अगाडि। हामी कहाँ यसो समस्या देखियो, यो समस्याको समाधानको उपाय के होला भनेर मैले सोधेको थिएँ। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने यो प्रमुख प्रशासकीय अधिकृतले जबसम्म पापड बेल्नुहुन्न त्यति बेलासम्म गाह्रो छ, तर धाउनुपर्छ। सबै तपाईँको फिर्ता भएको पैसाको सबै भरपाईहरू देखेर रसिदहरू नथी गर्नुहोस्, अनि आवश्यक डकुमेन्टहरू बुझाउनु भयो भने र त्यहाँ धाउनु भयो भने तपाईँको काम हुन्छ भनेर भन्नुभएको। अब अहिले यो गएको बजेट के बेरोजोमा आउँछ? बेरोजोमा आउँदैन। 10 दिनभित्र जो भन्नुभएको छ उहाँले 8-10 दिनभित्र सम्भव छ कि खालि त्यसै भने? यसो छ, 10 दिनभित्र हुन्छ भनेर त ठोक्काका साथ म भन्न सक्दिनँ। तपाईँले बुझ्नु भयो होला त। अब कुरो त फेरि तपाईँमा तिर्सिन्छ त जहाँबाट पनि। आगामी आर्थिक उहाँले त मेरो त चेक काट्ने मात्रै काम हो हजुर भन्नुभएको छ कि सबै पन्छिने काम हो त। चेक काट्ने मात्रै काम हो भने आफूभन्दा माथिल्ला निकायहरूमा मैले पनि सोधखोज गर्नुपर्ने मेरो पनि दायित्व र कर्तव्यभित्र पर्छ होला भने आफू निकटका अर्थात् आफ्नो माथिल्लो कार्यालयमा कोलेनिकाका सबै कामहरू हामीलाई नै जानकारी हुनुपर्छ भन्ने पनि नहोला। त्यसैले मैले आफूले अघि नै कुरा गर्दाखेरि के भएको छ भने उहाँले सम्पूर्ण डकुमेन्टहरू राख्नुहोस्, अहिलेको रकम फिर्ता भएको छ र त्यससँग सम्बन्धित कागजातहरू राख्नुभयो भने सोझै अर्थ मन्त्रालयमा गएर तपाईँहरूले केही दिन त्यहाँ चाहिँ आफ्नो फाइललाई। अब यही अन्तर्वार्तामा तपाईँ आउनु भएको छ कि शिक्षकले तलब कहिले पाउँछन् भनिदिनुहोस् न। म ठ्याक्कै लेखाको जसरी तिथिमिति भन्न सक्दिनँ।
उहाँले त भोलि इनकेस आन्तरिक स्रोत कहीँबाट आएछ भने पछि शोधबार नहुने गरी रकमान्तर गर्न सक्नुहुन्छ होला या अन्य कुनै प्रविधि होला अन्य कुनै तरिकाले गर्न सक्नुहुन्छ होला तर यही तिथिमितिमा गर्न सकिन्छ भनेर म भन्न सक्दिनँ। होइन शिक्षकलाई जवाब दिने त लेखाले दिने हो कि तपाईँले दिने हो? यस्तो छ उहाँहरूले भनेअनुसार जस्तै प्रमुख प्रशासकीय अधिकृत गइदिन भएन, आवश्यक डकुमेन्टहरू पुर्याइदिन भएन। हामीले फोन गऱ्यौँ अहिले पनि उठाउनु भएन प्रमुख प्रशासक अधिकृतले है। अब उहाँहरूले पहल चालिदिनु भएन भने मैले त उहाँहरूलाई झकझगाउने कुरा हो, मसँग सम्बन्धित आवश्यक डकुमेन्टहरू पुगेनछन् भने यहाँनिर यो डकुमेन्ट पुगिरहेको छैन, यो कुराहरू के हो डकुमेन्ट ल्याउनुहोस् भन्यो भने त्यससँग सम्बन्धित आवश्यक जुन कागजातहरू छन् ती कागजातहरू दिनु सँगै जानुपर्छ भने सँगै पनि जान सक्यो। तपाईँले शिक्षकले त सामाजिक सञ्जालमा हाले तलब पाएनन्, हजुर, तर तपाईँले पनि लेख्नुभयो कि धान खाने मुसु चोटपाउने बिरालो भन्नुभएको छ उहाँले। मैले स्पष्ट भने हो, मैले लेखेको के हो खास धान खाने जहाँ कि शिक्षा शाखाको कुनै कमजोरी नै देखिँदैन कि 2 दिन अगाडि चाहिँ फाइल पेश गर्छ अनि शिक्षा शाखाले समयमा बुझाएन। अनि त्यो पारदर्शी होला त, समयमै त्यो सबै थोक चाहिँ बुझाउन शिक्षकहरूले बुझ्न सकेनन् होला। अब सञ्जालमै हाल्नुपर्ने भयो त। बुझेको भए त सायद यो कुरा बाहिर आउँथेन। पहिला के हो भने कागले कान लग्यो भन्दैमा हामी चाहिँ कागको पछाडि दौड्ने हो कि कान समात्ने हो, कान नसमातिकन त्यहाँ दौडे जस्तो लाग्छ मलाई। अहिले पनि उहाँहरूले के हो लेख्नुभन्दा अगाडि एकपल्ट गएर दर्ता चलानीमा हेरे हुन्छ नि जुन हाम्रो पालिकामा छ, र अहिले पनि प्रमुख प्रशासकीय अधिकारीलाई सोधे हुन्छ नि 23 गते तोक लागेको हो कि होइन, 24 गते फाइल पुगेको कुरा त लेखा सरले पनि स्वीकार्नु भएको छ। धान खाने मुसो भनेको मेरो दोष छैन भन्नु छैन, एकदमै क्लियर छ। र अर्को कुरा तपाईँलाई साथसाथै के पनि जानकारी गराएँ भने मैले योजनाका फाइल हान्न हाने भन्नुभएको छ उहाँले भर्खरै, अनि त्यति पनि महत्त्व शिक्षकको तलबले पाएन त। ल मानौँ 30 लाख रुपियाँ पुगेन रे, सालाखाला भनौँ 30 लाख रुपियाँ पुगेन भने हामीसँग 4 करोड रुपियाँ बाँकी थियो मानौँ, त्यो 4 करोडको चेक हान्न तपाईँले अघि पनि बडा के अरे दिल खोलेर भन्नुभएको छ कि मेरो दोष चाहिँ म दोषी छैन, म निर्दोष हुँ भन्नुभएको छ। अब भोलि छानबिन समिति बन्यो सबै बस्नुभयो भने उहाँले भन्नुभयो कि शिक्षा शाखाले के हेरेर बस्यो भन्नुभएको छ, तपाईँ दोषी नै भइदिनु भयो भने पनि तपाईँले बोलेको शब्द आफैलाई भारी पर्ला फेरि पर्दैन। कसैले विभिन्न षड्यन्त्रका तानाबाना बुनेछन् भने पनि सत्य एक दिन बाहिर आउँछ नै। तपाईँ त्यति चाहिँ दाबीका साथ आफू क्लियर छु भन्नु? एकदम क्लियरका साथ भन्न सक्छु म, त्यसमा कुनै दुई मत छैन। मैले भन्दा आधिकारिक रूपमा डकुमेन्टले बोलिराखेको छ। अब शिक्षा शाखासँग जवाब केही छैन होइन शिक्षकलाई दिने? शिक्षकलाई दिने जवाब भनेको तपाईँ प्रमुख प्रशासक अब हाम्रो कोअर्डिनेसनमा तपाईँहरू हेर्नु बाहेक अरू केही छैन? हामीले बेला बेला झकझक्याउने प्रमुख दर्शक बाहेक अरू केही पनि छैन। हाम्रो काम झकझक्याउने हो, आवश्यक परेका डकुमेन्टहरू के आवश्यक पर्छन् त्यो पनि दिने हो। ल सँगै जाउँ भन्दा किनकि प्रमुख प्रशासक शिक्षकलाई दिने चाहिँ शिक्षा शाखा प्रमुखसँग कुनै जवाब छैन। अब उहाँहरूले भनेअनुसार उहाँहरू त पैसा आयो भनेपछि तब बल्ल हामीले थाहा पाउने पैसा आयो भनेर उहाँसँगै सोध्नुपर्ने हो। पैसा आएको कुरा त हामीले त्यसरी थाहा हुने कुरा हुँदैन हेर्नुहोस्, किनकि एलआइएमबिएसमा प्रवेश पाएको हुन्छ जो उहाँहरूले सञ्चालन गर्नुहुन्छ, हामीले त सोझै जानकारी हुने होइन, उहाँहरूसँगै सम्पर्क राख्ने हो हामीले पनि। र ढिलो भयो भने किन ढिलाइ भइरहेको छ भनेर घचघचाउने काम हाम्रो हो र आवश्यक डकुमेन्ट उहाँहरूलाई उपलब्ध गराइदिने, पूर्ण रूपमा आफ्नो फाइल तयार गरिदिने र त्यो फाइलमा केही कमी कमजोरी देखियो भने चाहिँ त्यसलाई चाहिँ हेर्ने हाम्रो कुरा हो र झकझक्याउने। अब यो पार्ट मलाई यहीँ विश्राम लाग्छु है, किनभने लेखासँग जोडियो। अब अधिकृतसँग कुरा गर्दा अर्को बसमा हामी कुरा गरौँ, तपाईँका करिब करिब कुरा आइसकेका छ। योसँग जोडिएका केही कुराहरू आउन बाँकी छ भने तपाईँले बोल्न सक्नुहुन्छ, माइक खुल्ला छ। अहिलेको यो कुरा हेर्दा के देखिन्छ भने एउटाले अर्कोलाई दोष दिएर आफू उम्किने जुन प्रयासहरू जुन भइराखेको छ यसमा म प्रश्न राख्दिनँ, तपाईँले जवाब दिन सक्नुहुन्छ। त्यसैले के हो भने यहाँ हामी कहाँ घडीको मूल्य चाहिँ थाहा पाउने है, घडीको मूल्य चाहिँ थाहा पाउने तर समयको मूल्य थाहा नभएका कारणले पनि हो कि भन्ने छ। कतिपय वर्षहरूमा के पनि गरिन्थ्यो भने 1-2 दिन समय थपी पनि दिएको अवस्था थियो, भइहाल्छ कि त्योतातिर पनि उहाँहरूको दिमाग चल्यो कि कसैको? घडीको मूल्य थाहा भयो, समयको मूल्य थाहा नहुनु एउटा यो कारण पनि हो। आखिर जो भए पनि मेरो त्यहाँ प्रतिनिधि बसेको छ नि, फाइल त पटक पटक पेश गरेकै छ नि, स्मरण त गराएकै छ, कम भयो त कमकै हान्नुपर्छ। तपाईँ बैङ्कमा पैसा झिक्न जानुभयो भने तपाईँले चेकमा भएको भन्दा बढी पैसाको चेक काटिदिनु भएको छ तर पैसा नभए पनि भएको छैन, बैङ्कले चेक साँटेन भनेपछि तपाईँ त पुरै पैसा त्यही छोडिदिनुहुन्छ कि अलिक जति छ आफ्नो खाताबाट झिक्न मिल्ने चाहिँ झिकौँ, बाँकी रकम अन्तबाट व्यवस्थापन गरौँला भनेर त्यति रकम ल्याएर आउनुहुन्छ? गर्नुपर्ने त त्यहाँनिर पनि छ नि अलिकति लजिक। अर्को कुरा भने यसैमा थप्न के चाहेँ भने यदि हामीसँग ल स्रोत पुगेन कहीँबाट, हामीसँग जत्रो तौलिया छ हाम्रो साइजभन्दा मानव तौलिया सानो छ, अनि त्यो सानो तौलिया भयो भन्दैमा रातभरि चिसोमा कठाङ्ग्रिएर बसेर तौलिया पुरै उता फालेर रातभरि चिसो खाने कि अलिकति खुट्टा खुम्च्याएर भए पनि म्यानेज गर्ने, यहीँनिर समस्या भएको। यो कुरा शिक्षकलाई बुझाउनु पर्थ्यो किनकि कम थियो भने कमै झिक्नु पर्थ्यो।
यहाँ के गरियो भने यसै चिसो उसै थियो तौलिया नै पुरै फालिदिउँ, खुट्टा खुम्चाउन छोडिएर तौलिया हटाइएको जस्तो देखिन्छ। अब थोरै प्रसङ्ग अन्य कुरातिर पनि आउँ। तपाईँ शिक्षा शाखा प्रमुख भएपछि भएका कामहरू के हुन् खास चाहिँ? म शिक्षा शाखा प्रमुख भइसकेपछि यो पनि जोड दिउँ, किनभने आउनु भएको छ अन्तर्वार्ता। अब अहिले पछिल्लो चरणमा हामीले हालसम्म लम्कीचुवा नगरपालिकालाई विद्यालय शान्ति क्षेत्र भनेर घोषणा गरिएको थिएन, विद्यालयलाई शान्ति क्षेत्र भनेर घोषणा गरिएको छ। अस्ति भर्खरै तपाईँले समाचारमा पनि देख्नुभयो होला, लम्कीचुवा नगरपालिका लगायत कैलाली जिल्ला साक्षर घोषणा भएको छ। सबै पालिकाहरू भइसकेपछि साक्षर घोषणा भएको छ। त्यसपछि हामीले अहिलेसम्म अनुगमन गरेर देखेका केही कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास गरेका छौँ लगायत भन्नुपर्छ। अनि 10 वर्षीय योजना, शैक्षिक योजना 2078 देखि बेला बेलामा शैक्षिक गुणस्तरका कुराहरू उठ्छ नि, त्यसमा चाहिँ शिक्षा शाखा 10 वर्षीय शैक्षिक योजना निर्माण गरेका छौँ हामीले। 78 सालदेखि 88 सालसम्मको पार्श्वचित्र निर्माण गरेका छौँ। यसै वर्ष स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 3 को निर्माण भइसकेको अवस्था छ। यिनै कामहरू मुख्य रूपमा भन्नुपर्छ। तपाईँ आफ्नो कामदेखि सन्तुष्ट हुनुहुन्छ? अब जो प्लानमा बनाउनु भएको थियो यसो छ, प्लान त सोच्ने हो भने धेरै ठुला पनि प्लानहरू बनाउन सकिन्छन्, तर हामीसँग भएको जुन सीमित साधन र स्रोत छ त्यो सीमित साधन र स्रोतले भ्याएसम्म कामहरू गरिएको छ र गरिन्छ पनि। अब साधन र स्रोत छैन भने उद्देश्य मात्रै ठुलो बनाएको छ, लक्ष्य धेरै ठुलो लिएको छ, तर साधन स्रोत छैन भने पनि त्यहाँनिर अलिकति काम गर्न चाहिँ कठिन छ। बजेट त शिक्षामा छ त, लगानी राज्यले त गरेछ। यस्तो छ, बजेट शिक्षामा छ भने हाम्रो प्रायः जसो बिल्डिङतिर छ, अनि त्यसपछि गएर तपाईँको दिवा खाजा छ, त्यसै गरी शिक्षकहरूको तलबमा थुप्रो धनराशि जान्छ। तर शिक्षकहरूलाई अतिरिक्त विकासका निम्ति, विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका निम्ति सेवाकालीन तालिमका कुराहरू, पुनर्ताजेका तालिमका कुराहरू लगायत अन्य सेवा र सुविधा दिने सन्दर्भमा पर्याप्त देखिँदैन र छैन। हुनु के पर्थ्यो खास तपाईँ शिक्षा शाखा प्रमुख भएको हिसाबमा? किनभने तपाईँ पनि यो पदमा पुग्नका लागि निकै दुःख गर्नुभयो होला, निकै पापड बेलेर पुग्नु भएको छ। अहिले हुनु पर्थ्यो के खास? छोटकरीमा भन्नुपर्दा यहाँ चाहिँ जुन कतिपय शिक्षकहरू हाम्रा पनि गुरु हुनुहुन्छ, अहिले हामी यो स्थानमा छौँ र उहाँहरूको जुन शिक्षण गर्ने तौर तरिकाहरू छन् ती अहिले पनि परम्परागत रूपमा छन्। उहाँहरूलाई पुनर्ताजेकी तालिम दिएर कक्षा कोठामा पठाउने मात्रै होइन, पहिलाको कुरा त पठाउन जरुरी छ, दोस्रो कुरा पठाइसकेपछि पालना भयो कि भएन, त्यसको व्यावहारिक रूपमा कार्यान्वयन भयो कि भएन हेर्न जरुरी छ। अहिले सबै डिजिटल लिट्रेसीको कुरा गरिराखेका छन्, त्यो हामीमा सम्भव छैन। त्यो हामीमा सम्भव छ, तर जताततै जाँदाखेरि फेरि साधन र स्रोतका कुराहरू हुन्छन्। त्यो साधन र स्रोत त्यो स्थानीय सरकारले ध्यान दिन नसक्या हो। अस्तिको पनि बजेटमा हेर्नुहोस् ती कुराहरू कति परेका छन् कति परेका छैनन्, मैले आफैले भन्नुभन्दा पनि हुन सक्छ। तपाईँ आफै भनिदिनु न, तपाईँ नै हो त भन्न सक्नु पर्यो नि त। अब हामीले राखेका थियौँ, स्थानीय सरकारले अहिले वास्ता गरेन, पैसा कम छ भन्ने भयो, सबैतिरको बजेट घट्दा त्यहाँ चाहिँ त्यो देखिँदैन। अब आगामी कार्यक्रमहरू आउलान्, त्यो एउटा छुट्टै कुरा रह्यो। तर एकातर्फ गुणस्तरको कुरा गर्छौँ, अर्कोतिर चाहिँ बजेट हामी दिन तयार छैनौँ। दिन भन्दा पनि पहिलो भाँडोमा छ कि छैन भन्ने कुरा हो। हामीले उहाँहरूलाई सोद्धा हामीकै कम छ, गत वर्ष अब विभिन्न कुराहरू आएका छन्, गत वर्षकै बढी रकम तिर्नु परिराखेको छ भन्ने कुराहरू छन्, लगायतका कुराहरू छन्। शिक्षाको योजनामा हामीले जुन फर्स्ट ड्राफ्टहरू शाखाको तर्फबाट पेश गर्ने ड्राफ्टहरू हुन्, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। हामीले यो वर्षका लागि अब मतलब आउँदो वर्ष भनौँ भोलिदेखि नयाँ आबमा कुन कुन योजनाहरू शिक्षाको तर्फबाट समावेश गर्न आवश्यक छ त भन्ने सन्दर्भमा सुरुमा ड्राफ्ट पेश गर्छौँ। अनि त्यो ड्राफ्टमाथि सम्बन्धित समितिहरूमा छलफल भएर फाइनल बजेट भन्ने हो। अब साधन र स्रोतको अभाव भएका कारणले गर्दा हामीले छुट्याउन सकेनौँ भन्ने। अब कतिपय पालिकामा शिक्षकलाई राजनीति गर्नु हुँदैन भन्ने खालका कतिपय परिपत्र पनि जारी भयो। हाम्रो नगरमा त्यस्तो भएको छ? हाम्रो नगरमा पहिलो कुरा त शिक्षा ऐन नियमावली नै स्पष्ट रूपमा शिक्षक राजनीतिमा संलग्न हुनु हुँदैन। होइन, स्थानीय सरकारले लेखे नि त कतिपयसम्म छोड्नुहोस् राजनीति भनेर। स्थानीय सरकारले लेखे, त्यसका लागि कार्यपालिकाले निर्णय गरिदिन पर्ला। गर्यो भने यो हुने, नियन्त्रणमा ल्याउन सके ठिक छ, नियन्त्रणमा ल्याउन सकिएन भने त्योभन्दा पछाडिको एक्सन चिठी मात्रै जारी गर्नु ठुलो कुरा भएन। तपाईँले सुन्नुभएको छ कहीँ कतै राजनीतिमा लागेको कारणले गर्दा कसैले कि चट्टै जागिर छोडिदिएको छ, ल म यसै राजनीति गर्छु उसै राजनीति गर्छु, त्योभन्दा अब चिठी पनि आइहाल्यो भनेर कति बेला छोड्नु भएको छ। नभए राजनीतिमा लागेको कारण फलानु चाहिँ पदमा बसेका कारणले गर्दाखेरि फलानु शिक्षकलाई चाहिँ कारबाही भयो भन्ने कुरा मैले सुनेको छैन, खै हजुरले सुनेको भए छुट्टै कुरा हो।
अब अर्को जारी भए तपाईँ हुनुहुन्छ अर्को कुरा तपाईँ कतिपय हुनुपर्छ गुनासा कतिपय आरोपहरू हुन्छ त्यो पनि क्लियर गरिदिउँ भनेको जो शिक्षकहरू तपाईँहरूले जो विभिन्न ठाउँमा विद्यालयमा नियुक्त गर्नुहुन्छ त्यसमा चाहिँ आर्थिक चलखेल हुन्छ भन्छन् के खास चाहिँ त्यसो हुन्छ र यसो हो जस्तै 5-7 जना क्यान्डिडेटहरू छन् कोटा एउटा हुन्छ तपाईँले राख्ने त प्रावि र निमावि त हो प्रावि निमावि माविसम्म हो हजुर नियुक्त गर्दाखेरि हजुर शिक्षा शाखा प्रमुखले पैसा नबुझाइकन शिक्षक भर्ना हुँदैन भन्छन् कि खास ठिक छ त्यसको लागि म के भन्नु तपाईलाई पनि आउँछ होला नि त्यो गुनासो आउँदैन यसो छ त्यही भन्दैछु 7 जना क्यान्डिडेट छन् 8 जना क्यान्डिडेट छन् छनौट पनि एउटा हो जो छनौट भएको छ मैले क्षमताले जागिर खाएँ भनेर छाती पिट्दै अगाडि जान्छ अनि बाँकी जो छनौट नभएकाहरू हुन् त्यसले चाहिँ मलाई अर्को सिकाइमा म सफल हुन सक्छु भन्ने कुराहरू हुँदैन कि अब कसरी आरोप लगाउन सकिन्छ तपाईँकै सायद मलाई लाग्छ यहीँ पहिले कार्यक्रममा काम गर्नुहुन्थ्यो हाम्रो के अरे नाम बिर्सेँ मैले अहिले उहाँ पनि जागिर खानु भएको छ उहाँले कति पैसा कहाँ तिर्नु भएको थियो उहाँलाई सोधे भयो त तपाईँसँग आएको कुरामा चाहिँ आउँछन् भन्नेले त के भन्छ यदि त्यस्तो तथ्य प्रमाणहरू छ भने विद्यालयमा जागिर खानलाई कि त राजनीतिक रूपमा एउटा सदस्यता लिनु पर्यो नभए चाहिँ अब शिक्षा शाखा प्रमुखलाई अझ तपाईँहरूमाथि लाग्छ कि पैसा बुझाउनुपर्छ भन्छन् 50,000 देखि 1 लाख नबुझाइकन चाहिँ शिक्षक बन्न सकिँदैन भन्ने कुराहरू आउँछ यो कुरा के हो खास चाहिँ क्लियर पार्नु अब पैसा छ भनेर कसैले कहीँ कतै गएर बुझाएको छ भने हामीलाई कुनै जानकारी छैन नभए यी खालि झुटा आरोपहरू तपाईँको कार्यकालमा गरुन्जेल गौरीकान्त न्यौपानेलाई 50,000 1 लाख रुपियाँ कसैले तिर्नु परेको छैन शिक्षक बन्नका लागि यो चाहिँ छातीमा हात राखेर भन्नु तिर्नु पनि परेको छैन तिर्न पनि पर्दैन क्षमता हुनेहरू आफै आउँछन् नभए पुनः विज्ञापन भएर पनि आएका छन् धेरै ठाउँहरूमा गुनासोहरू आइराखेको हुन्छ क्या यो चाहिँ अब गुनासो गर्नेहरू त काम नभएकाहरूले त कहिलेकाहीँ के पनि गरिदिन्छन् भने कुरा काटेर हिँड्ने पनि कतिपयको बानी हुन्छ कतिपयको यथार्थ कुरा बुझेर भनौँ भन्ने हुन्छ शिक्षक जो बन्न सकेन उनीहरू लगाउने त्यो आरोप हो त्यसमा सत्य र तथ्य छैन कसैले पेश गरोस् कि गौरीकान्त न्यौपानेले पैसा माग्नुभयो भनेर भन्न सक्नु आउनु पर्यो नि त त्यसरी कोही आएको छ अनि आफू या आफन्तहरू या कहीँ कतै कसैसँग टच भएको मान्छे भएन भन्दैमा अनि मान्छे व्यवस्थापन समितिको तपाईँलाई प्रभाव रहन्छ यसलाई राखिदिनु पर्यो भनेर अब यस्तो छ शिक्षक छनौट समितिमा विज्ञहरू हुन्छन् त्यहाँ शिक्षा शाखाको त्यो प्रभाव रहन्छ कि रहन्न खास यस्तो छ उहाँहरूको इन्टेन्सन चाहिँ प्रभाव पर्नुपर्छ भन्ने खालको हुन्छ कतिपय अवस्थामा कुरो त त्यहीँबाट आउने हो नि त खास सुरुवातमा प्रभाव पर्नुपर्छ भन्ने उहाँहरूको आशय चाहिँ हुन्छ किनकि मानिस स्वभावैले आँखा लोभेर मन पापी हुन्छ उहाँहरूको प्रयास चाहिँ सबैले गर्छन् भन्ने भएन तर केहीले हेरिदिनुपर्छ भन्ने खालको कुराहरू व्यवस्थापन समितिको प्रभाव पनि रहन्छ व्यवस्थापन समितिबाट आउँछ कतिपय प्रहरीले पनि हेरिदिनुपर्छ भन्ने किसिमको कुराहरू आउँछ तर हामी के हो भने एउटा प्रतिस्पर्धामा गइसकेपछि स्वच्छ तरिकाले हुनुपर्छ यदि आज तपाईँले हामी शैक्षिक गुणस्तरका कुरा गर्ने अनि शिक्षक छनौट गर्दाखेरि विभिन्न किसिमका तानाबाना बुनेर ल्यायो भने भोलि शिक्षा गुणस्तर के हुन्छ ती कुराहरू भनेपछि व्यवस्थापन समितिले गर्नुपर्ने काम के हो खास चाहिँ त्यो प्रभाव चाहिँ तपाईँले अप्रत्यक्ष भन्नुभयो कि प्रभाव आउँछ भन्नुभयो हजुर यो चाहिँ राख्नु पर्यो भन्छन् उनीहरूले हजुर तर तपाईँहरूको के लेख्या छ त्योभन्दा हामी दायाँ बायाँ गरेर जान सक्दैनौँ क्वेसन पेपर हामी अन द स्पोट रूपमा तयार गर्छौँ उहाँहरूको अगाडि हुन्छ ऊ अब आशा राख्नु आफ्नो मान्छे बनाइदिन्छ कि भन्नु त्यो उहाँहरूको कुरा हो अब हामीले एउटा कुरा पेसागत तरिकाले बसिरहँदाखेरि शिक्षा शाखा प्रभाव हुन्छ कि प्रभावित हुन्छ कि हुँदैन त्यो कुराले प्रभाव पार्न खोज्छन् हामी प्रभावित हुँदैनौँ अहिलेसम्म तपाईँ प्रभावित हुनु भएको छैन हुँदैन अन्तिममा केही छ बहसको अन्तिममा तपाईँका आफ्ना छुटेका मनमा लागेका कुराहरू जो दर्शक र श्रोता माझमा जानै पर्ने कुरा छ जो मैले अन्तर्वार्ता क्रममा तपाईँसँग सोध्न सकिनँ अब यहाँ दोष चाहिँ शिक्षा शाखामा कुनै पनि छैन केही गरेकै छैनौँ हामीले तलब भत्ताको सन्दर्भमा भन्ने हो भने दोष चाहिँ ती हेर्नेहरूको दृष्टिकोणमा फरक परेको छ जुन सामाजिक सञ्जालमा लेखिरहेका छन् पहिलो कुरा यथार्थता बुझ्न जरुरी हो यथार्थता नबुझिकनै अन्धाधुन्ध तरिकाले रिस्का भरमा या कसैका विभिन्न तरिकाले जुन लेखिराख्नु भएको छ यसलाई पहिला तपाईँहरू सत्य तथ्य बुझ्नुहोस् जानकारी लिनुहोस् त्यसपछि मात्रै अगाडि बढ्नु होला र यसै सन्दर्भमा भारतीय गजलकार राहत इन्दोरीले एउटा कुरा भन्नुभएको छ जुन अघि दोष एउटाले अर्कोमाथि थुपार्ने छ नि झुटले झुटसँग भन्यो साँचो बोल सरकारी घोषणा भएको छ साँचो बोल घरभित्र झुटको एक बजार छ दरवाजामा लेखिएको छ साँचो बोल गोबारामा भ्रष्टाचारको विरुद्धको नारा छ गोबाराको भित्र के छ साँचो बोल गङ्गा माता डुब्नेवाला आफ्नै नै थिए डुङ्गामा कसले पाल पार्यो साँचो बोल यहाँ चाहिँ यो जुन बाहिर अतिरञ्जित कुराहरू ल्याउने कोसिस गरिएको छ यो झुटले झुटसँग बोल साँचो बोल भने जस्तै भित्रको कुरामा मैले आफूले जति सक्दो
तपाईँलाई चाहिँ स्पष्ट पार्ने कोसिस गरेँ। मैले भनेका कुराहरूमा तलमाथि छ या कहीँ कतै पनि शिक्षा शाखाको त्यहाँनिर संलग्नता देखिन्छ भने मेरो कारणले, शिक्षा शाखाको कारणले गर्दा तलब भत्तामा कुनै पनि पुनः पनि ढिलाइ नभएको र आगामी दिनमा अब आज आर्थिक वर्षको अन्तिम बेला हो तैपनि मैले महालेखा परीक्षकसम्म फोन गरेर बुझ्ने कोसिस गरेँ। लेखापाल सर पनि लागिराख्नु भएको छ। अन्तिममा उताबाट पैसा आउन ढिलो भएछ भने पनि पालिकाले आफ्नै स्रोतबाट भए पनि रकम कता कताबाट व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो दिन्छौँ भन्ने खालको एक किसिमको गृह कार्यभित्र सल्लाह चाहिँ भइरहेको अवस्था छ। त्यसैले म तपाईँलाई यसका लागि यो कार्यक्रम भेटघाट हो, खास कार्यक्रमको नाम नै भेटघाट छ। हामीले सुरुवात गरेका छौँ, नयाँ कार्यक्रम हो। भेटघाटमा आउने अतिथिसँग भेटघाट गजबको होस्, उसलाई लागोस् कि अन्तिममा जाँदाखेरि यो कुरा उत्तर फेरि दिन पाए भए हुन्थ्यो भन्ने पनि हुन्छ। कहिलेकाहीँ मैले अलिक बढी सोद्धा होला, कतिपय हिसाबमा जवाब दिन गाह्रो पर्ने परिस्थिति होला, कतिपय प्रश्न कडा होलान्। हाम्रो रूपमा ज्येष्ठ सारमा तपाईँमाथि उठेका प्रश्नहरू हामीले राख्ने कोसिस गऱ्यौँ। फेरि पनि केही छुटेको छ जो मैले प्रश्न सोद्धा तपाईँले बोल्न पाउनु भएन, केही बाँकी छ अन्तिममा भन्नुपर्दा के हो भने हामीले कुनै पनि कुरा लेख्दा होस् या बोल्दा होस् या कसैप्रति साँचो अर्थमा आरोप लगाउँदा होस्, झुटो तरिकाले त आरोप 50 ठाउँमा 1000 ठाउँमा जति लगाए पनि केही फरक पर्दैन। तर यदि कसैमाथि औँला ठड्याइरहँदाखेरि म कहाँनिर छु र कसैलाई चाहिँ अप्ठ्यारोमा पार्नका लागि या कसैको बदनाम गर्नका निम्ति या कुनै दृष्टिकोणबाट कसैलाई असफल तुल्याउनका निम्ति यी कुराहरू गरिन्छन् भने भोलि हामी यही ठाउँमा छौँ, यही समाजमा छौँ, हामीले सबैलाई चिनेका छौँ, एक आपसमा सबै परिचित छौँ। परिचित नभए पनि हामीले आफ्नो गर्नुपर्ने जुन कर्तव्य छ त्यो कर्तव्य चाहिँ पुरा गर्नुपर्दछ र कुरा नबुझिकन ठ्याक्कै लेखिहाल्ने र ठ्याक्कै बोलिहाल्ने जुन हाम्रो प्रवृत्ति छ यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। र अहिले मैले भनेका कुराहरूले कहीँ कतै कसैलाई चित्त बुझेको छैन भने र यसमा कुनै मैले छलछाम गर्न खोजेको जस्तो लाग्छ भने यो हेरिसकेपछि तपाईँहरू मजाले भन्न सक्नुहुन्छ, आधिकारिक रूपमा कार्यालयमा गएर हेर्न सक्नुहुन्छ यी कुराहरू। र तर पनि अन्तिममा फेरि सबै शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म चाँडोभन्दा चाँडो यसका निम्ति म शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पहल गर्नेछु। र अब विभिन्न स्रोतहरूको व्यवस्थापनका लागि मैले एक्लैले भनेर पनि केही हुँदैन। मैले आवश्यक कागजातहरूको व्यवस्थापन गरिदिने, आवश्यक पर्दा उहाँहरूसँग सँगै गइदिने लगायतका कुराहरूमा म जहिले पनि आफू जतिसुकै अस्वस्थ भए पनि उहाँहरूका निम्ति म खट्नेछु। त्यो मेरो अब कर्तव्य पनि हो भन्दै कार्यक्रममा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम हो भेटघाट। भेटघाटमा आज हामीले भेटघाट गऱ्यौँ लम्केश्वर नगरपालिकाका शिक्षा शाखा प्रमुख गौरीकान्त नेउपानेसँग। सारमा उहाँसँग उठेका प्रश्नहरू, कतिपय हिसाबमा सञ्जालमा लेखेका प्रश्नहरू, कतिपय विभिन्न यो लामो समय भयो गुनासाहरू चाहिँ मैले एकमुष्ट ढङ्गबाट ती प्रश्नलाई चाहिँ राख्ने कोसिस गरेँ। कति सम्बोधन भयो या सम्बोधन भएन, अर्को भेटघाट फेरि गर्ने नै छौँ। आजका लागि कार्यक्रम हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्ते।